जन्मिँदा चाहिँ हुन्छ नि अस्पष्ट रूपमा सेक्स अर्गन लिएर जन्मेको हुन्छ होइन तर मेरो बुवा आमाले चाहिँ म विपरीत होइन मैले मेरो इच्छा विपरीत अपरेसन गरेर अनि महिला गराइदिएर पनि यस्तो हेरेछ यस्तो हेरेछ यस्तो नहेर भने हैन कति भन्ने चाहिँ अहिले चाहिँ पुरुष त्यस्तो नराम्रो केही पनि हेरेछ छैन मम्मी मैले यस्तो हेरे पनि एस्तै हुन्छ क्या त्यही भएर नहेर भने मैले एउटा छोरो पनि त्यस्तो नराम्रो केही हेरेछ छैन मम्मी मैले ल ल सर्ट लिएर जाऊ धोइदिनु पनि छ फेरि कोठामा पुर्याइदिनु पनि छ ल आफ्नो यहाँ सिरियल छुटिसक्यो बाबु समीर बाबु बाबु ए समीर उठ्न भने हजुर ए उठ्न उठ बाबाले बोलाइराख्नु भएको छ म अहिले आउँछु ल ल छिटो आइहाल ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु वाओ नाइस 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 अनि खै त बाबुको गिफ्ट ए गिफ्ट तिमी राख्यौ हैन नचाहिने कुरा हैन मैसँग रहेछ नि त खत्तीमा राखे ल ह्याप्पी बर्थडे टु यु छोरा तिमीलाई आजको गिफ्ट है त ल म यो भित्र राखेर आउँछु जन्मदिनको धेरै धेरै शुभकामना प्रगति गर्नु है छोरा किन बर्थडेको दिन आज खुसी छैनौ क्या तिमी खुसी नै छु बुवा तर आज 25 बर्थडेको दिनमा मलाई नै तपाईँसँग केही गिफ्ट माग्न मन छ यो सारा तिम्रै त हो तिमी जे माग्छौ त्यही पाउँछौ मलाई मेरो फ्रिडम चाहियो फ्रिडम कस्तो फ्रिडम खासमा आधा जिन्दगी त मैले यत्तिकै काटिसकेँ अन्धकारमा झुटमा मैले आफ्नो जिन्दगी काटेँ तर अब म त्यस्तरी बाँच्न चाहन्न आफ्नो पहिचान लुकाएँ मैले आफ्नो इच्छा मारे आई एम गे बाबु छोरा ए छोरा उठ उठ उज्यालो भइसक्यो ल हिँड तिमी र म आज सँगै मर्निङ वाक जाउँ
बाबु यो राख म एक फोनको लगाएर आउँछु ल हस् छोरा मलाई तेरो कुरा सुन्दा मनमा रिस भने पक्कै उठेको थियो तर यो रिस झन् बढ्यो जब तैँले मसँग यो कुरा लुकाइस् म तेरो साथीबाट कहिले भाउ भएँ मलाई नै सम्झिन गाह्रो पऱ्यो मलाई तँभन्दा अगाडि समाजलाई कहिल्यै राख्नु छैन तेरै आमाले 9 महिना कोखमा राख्दा तेरो अनुहार हेर्न म आतुर थिएँ र तेरो पहिलो हिँडाइमा मेरो पहिलो पाइला अघि सरेको थियो सुनिसकेपछि तँलाई धेरै कुरा फरक भयो जस्तो लाग्ला तेरो साना साना गल्तीको माफ गर्ने म तेरो बाउ नै हो र सधैँ भात पस्केर पुकार्ने तेरी आमा तँलाई मैले नअपनाएर कुटपिट गरी थर्काएर तेरो पहिचानमा परिवर्तन आउने पनि त होइन न त तेरो उपचार गर्छु भन्नलाई यो कुनै रोग हो र यसमा न त तेरो कुनै गल्ती नै छ त मेरो र तेरी आमाको छोरो भन्दा अघि त एउटा मान्छे होस् मान्छे र मानव अधिकार तेरो नैसर्गिक अधिकार हो न यो कसैलाई कम र न कसैलाई बढी हुन्छ र यो अधिकार पूर्ण रूपमा स्वतन्त्र भएर जिउनुपर्छ अहिले तेरो बाउ तेरो पछाडि र समाज अगाडि भए पनि जस्तो सुकै परिस्थितिमा पनि आदर भरोसा बन्नेछौ